हेलो नमस्ते साथीहरू, वेलकम टु माई च्यानल एम एटम इन नेपाल क्विक रेसिपिजमा। पिज्जाको बेसमा लगाइने रातो जुन सस हुन्छ त्यो घरमै सजिलोसँग बनाउन सकिन्छ। तपाईँले 5-6 टमाटर लिनुहोस् र त्यसलाई बोइल गर्नुहोस्। मैले यहाँ चाहिँ 3-4 सिटी लगाएर टमाटरलाई बोइल गरेँ कुकरमा। अब यसमा बाहिर रहेको जुन बोक्रा हुन्छ त्यसलाई चाहिँ हटाउनुहोस्। चिसो भइसकेपछि मिक्सरमा पिन्नुहोस्। तपाईँसँग भएको प्यानलाई त्यसलाई गरम गर्नुहोस्। घिउ अथवा बटर राख्नुहोस् 2 चम्चा र त्यसमाथि 4-5 लसुन र मिडियम साइजको एउटा प्याज काट्नुहोस् र त्यसलाई हल्का ब्राउन हुने बेलासम्म राम्रोसँग चलाउनुहोस्। तपाईँको आगो फ्लेम चाहिँ सानो नै राख्नुहोला। हल्का रातो रातो भइसकेपछि लसुन प्याज त्यसमाथि माथिबाट तपाईँले सानो चम्चाको 1/3 मरिच हाल्नुहोस् र 1/2 चम्चा नुन हालेर राम्रोसँग चलाउनुहोस्। अब एकछिनपछि तपाईँले त्यसमा अघि पिनेको गोलभेडालाई हालेर राम्रोसँग चलाइचलाइ पकाउनुहोस्। त्यसमा हल्का रातोपनको लागि रातो फुड कलर पनि राख्न सक्नुहुन्छ हजुरले। साथसाथै 2 चम्चा टोमेटो केचप पनि राखेर त्यसलाई राम्रोसँग चलाएर पकाउनुहोस्। मलाई ससमा पिरो मनपर्छ भने माथिबाट 1/2 चम्चा खोर्सानीको धुलो राख्नुहोस्। अब हाम्रो पिज्जा सस तयार भयो। तपाईँले पिज्जाको बेस घरमै बनाएको अथवा बजारबाट ल्याउनु भएको छ भने माथिबाट अघि बनाएको सस लगाउनुहोस् र टपिङको लागि मोजरेला चिज र चडर चिज राख्नुहोस् र त्यसको साथसाथै हल्का गार्निस गर्नको लागि माथिबाट टमाटर राख्नुहोस्। मसिनो गरेर काटेको प्याजको रिङ्सलाई राख्नुहोस्। तपाईँसँग जे उपलब्ध छ अरू सामग्रीहरू राख्नुहोस्। मैले चाहिँ यहाँ उसिनेको मकै राखेको छु। हल्का धनियाँ पनि राख्न सक्नुहुन्छ। अब तपाईँले प्यानमा पकाउनुहुन्छ भने पिज्जालाई 45-50 मिनटसम्म पकाउनुपर्छ मिडियम फ्लेममा र माइक्रोवेभमा चाहिँ तपाईँले 250°C 5-10 मिनटभित्र पकाउन सक्नुहुन्छ। तपाईँले नबिर्सिकन मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि हिट गर्नुहोला ताकि आगामी भिडियोहरू हजुर समक्ष आइपुग्यो भनेर तपाईँलाई जानकारी होस्। ह्याप्पी इटिङ।